भूल भाषा माफी मांगर मेरे दुखा राख चाहिए शिक्षा तथा विज्ञान प्रगति मंत्रीजी प्रदेश सरकार के स्वास्थ्य मंत्रीजी सम्मानीय व्यक्तित्व सब फैलिरा हाम्रो राज्यको र स्वास्थ्य मन्त्रालयको विशेष गरेर वात्तै जिम्मेवारी बढेको छ के कसो भएको छ त्यता पनि मैले बोल्ने कुरो भएन एउटा कुरा चाहिँ के छ डेङ्गु नियन्त्रण कसरी हुन्छ भन्ने कुरामा चाहिँ सायद डेङ्गु कसरी हुन्छ या यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरा संयन्त्रको कुरा यहाँहरूले गर्ने हो तर त्यसको वैज्ञानिक काटो या प्राविधिक काटोको कुरा गर्दाखेरि एउटा त बिरामी भएर अलिक सिरियस बिरामी भएपछि अस्पताल जाने कुरा भयो त्यहाँनिर बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले यहाँहरूलाई थाहा छ इमर्जेन्सीमा खुट्टा राख्ने ठाउँ छैन डेङ्गुको छुट्टै अस्पताल सञ्चालन गरेको छ सुरु गर्दा 30 बेडको भनेर सञ्चालन गरेको छ 100 बेडसम्म पुर्याउन सक्नेमा राखेको छ तर त्यसो भन्दै गर्दाखेरि एउटा कुरा हामीले के बुझ्नुपर्छ भने यसरी महामारीको बेलामा वात्तै बिरामीको सङ्ख्या बढ्छ दक्ष जनशक्तिको सङ्ख्या बढ्दैन एमबिबिएस गर्दै 5.5 वर्ष भाग्छ त्यसै गरी वात्तै चाहिँ औजारहरू बढ्दैन त्यतिखेर के गर्नुपर्छ भन्दा भएको स्रोत साधनलाई जुटाएर हामी टास्क सिफ्टिङ भन्छौँ तल्लो तहको कर्मचारी तल्लो तहको जनशक्तिलाई प्रयोग गर्छौँ जस्तै बिपी कोइरालाको स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमएससी पढ्दै गरेको बिएससी पढ्दै गरेको नर्सहरूलाई खटाएको छ उहाँहरू विद्यार्थी हो तर उहाँहरूलाई थाहा छ के गर्ने उहाँहरूलाई चाहिँ ओरिएन्टेसन दिएर सुरु गरेको छ व्यवस्थापनको कुरा चाहिँ त्यसरी हुन्छ हाम्रा विद्यार्थीहरू खटेका छन् र फेरि भोलिका दिनमा हिजोआज त भन्छ नि विद्यार्थीले उपचार गरेर पो झन्डै मरेछ त बिरामी भन्ने डर पनि हामीलाई आउला आलु भन्ने पनि हुन्छ तर महामारीको बेलामा हुन्छ त्यसै गरी त्यो भयो अस्पतालको कुरा अस्पतालभन्दा पहिला बिमारी हुनेलाई यहाँलाई थाहा छ नेपाल सरकारले तह तहमा छुट्याएको छ कसलाई कहाँ उपचार गर्ने भनेर जस्तै म उदाहरण दिन्छु उद्योग पानी सङ्घको यस्तै अन्त पनि छ मलाई थाहा छ यहाँ हाम्रो डाक्टरले हाम्रो नर्सले बिरामी आउनु भएपछि जाँच गर्नुपर्नेलाई जाँच गर्छ फेरि यो डेङ्गुको टेस्ट हरेकलाई गर्नु पर्दैन महामारीको बेलामा 2 दिनको ज्वरो सहित जिउ दुख्ने टाउको दुख्ने यी सबै कुराहरू भयो भने त्यो डेङ्गु नै हो भनेर मानिन्छ अब त्यसरी कसलाई गर्नुपर्छ कसलाई गर्नु पर्दैन त्यो जाँच गरेर घरमा उपचारमा पठाउनु पर्छ कि पर्दैन या त यहाँ राखेर अब्जर्भेसन गर्दा 2-4 वटा सेलाइन दिनुपर्छ कि या त इमर्जेन्सी पठाउनुपर्छ कि या त डेङ्गु अस्पताल पठाउनुपर्छ कि भन्ने वर्गीकरण गरेर उपचार गरेको छ त्यो मानेमा यो अत्यन्तै साइन्टिफिक छ वर्गीकरण गर्नुपर्ने हुन्छ त्यतिखेर हामीले बिरामीलाई जुन प्रेस्क्रिप्सन दिएर पठाउँछौँ त्यो प्रेस्क्रिप्सनमा यहाँहरूले देख्नुभएको छ उहाँलाई हामीले सल्लाह सुझाव दिएका छौँ तपाईँ नडराउनुहोस्देखि सुरु गरेका छौँ र के हुँदा के गर्ने र तपाईँले कतिखेर तपाईँलाई सरसल्लाह चाहिन्छ भनेर नम्बर दिएका छौँ या त छेउको अस्पतालमा जानुहोस् भनेर दिएका छौँ अनि कतिखेर तपाईँ अस्पताल आइहाल्नुपर्छ यिनीहरू भनेको चाहिँ वार्निङ साइन हुन् है भनेर पनि हामीले त्यही प्रेस्क्रिप्सनमा राखिदिएका छौँ त्यसर्थ बिरामीले आफ्नो र आफ्नो घरको मानिसको चाहिँ सही व्यवस्थापन गर्न मद्दत भएको हुन्छ बिमारी पछि के त बिमारी फैलाउने केले त भन्दा अघि धेरै कुरा भइसके यो त मच्छर नै हो यो मस्क्युटोलाई अब एडिस नामको मस्क्युटोलाई त नष्ट गर्नुपर्छ नभए यसले आफ्नो जीवनकालमा 3 हप्ता जति बाँचिसकेर र झन्डै 1000 वटा अन्डा बनाउँछ भनेपछि उसले 1000 जनाको वंशवृद्धि 1000 वटा मस्क्युटोको वंशवृद्धि गर्छ भनेपछि उसलाई त मार्नु पर्यो त्यो मार्नलाई यहाँले देख्नु भएको छ के बोकेर गएर धुवा फाल्दै जानेदेखि सुरु हुन्छ तर त्यसका बच्चा
जल्ला हामी लार्वा भन्छौ त्यो त मार्नुको छ त्यसको अण्डा त सुक्खा ठाउँमा बस्छु भन्दा एक वर्षसम्म बस्न सक्छ त्यसको अर्थ के हो डेंगु सक्या छैन यसपालिको डेंगु फेरि आउन सक्छ त्यहाँ पछाडि लार्वा नष्ट गर्नुपर्छ म यहाँ सानो एउटा उदाहरण दिन चाहे 2019 त्यतिखेर पनि महामारी जस्तै सुरु भएको थियो हामीलाई ज्ञान पनि थिएन यति किनभने नयाँ नयाँ थियो तर त्यतिखेर पनि एउटा कोअर्डिनेटेड वेमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको पब्लिक हेल्थ एक्सपर्ट डाक्टर विजय खनालको टोली र नगरको टोली र अरू संस्थाको टोली मिलेर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू भएका थिए त्यही कुरा यसपालि पनि होस् भनेर हामीले सुरु सुरुमा केही पहलहरू पनि गरेका थियौँ अब रह्यो मच्छर लार्वा हामीले नष्ट गर्नुपर्छ तर सँगसँगै हाम्रो त्यसको चाहिँ दायित्व फेरि सरकारको नगरको भनेर पनि हुँदैन सरकार घर घर पुग्न सक्ने कुरा पनि होइन होला त्यही भएर हरेक नागरिकको आफ्नो कर्तव्य हुन्छ यही चियाको कप तपाईँले खाएर चाहिँ बाहिर फालिदिनु हो भने ती पानी हुन्छ ती पानी जम्छ अनि ती चाहिँ मस्किटोको लार्वा बन्छ तीबाट फैलिन्छ हामीले कोकको बोतलमा आँख खाएर फालेको बोक्रामा पानी जमेर लार्वा भएको पाएछौँ यो होस्टेलभित्रै हाम्रै मात्रै पाएको छौँ त्यही भएर हाम्रो हरेक घरको कर्तव्य पनि त्यो पनि हुन्छ र त्यसरी पनि हामीले नष्ट खोज र नष्ट गरे भन्ने जुन कुरा हामी गर्छौँ डेङ्गु फैलिन नदिन त्यसलाई गर्न जरुरी छ अब व्यक्तिको हिसाबले के गर्नुपर्छ त मैले आज म खुसी छु धेरैको फुल सर्ट छ योभन्दा पहिला आउँदा म यहाँ कुरा गर्न आउँदाखेरि सबै हाफ सर्ट जस्तोमा देखेका थिएँ आफूलाई पनि प्रोटेक्ट गर्नु पऱ्यो फुल सर्ट लाउनु पऱ्यो फुल प्यान्ट लाउनु पऱ्यो खुला ठाउँ सकेभर नराख्ने अनि सुत्दाखेरि झोलभित्र सुत्ने यो बिहान बेलुका अलिक बढी उत्पाद गर्ने मच्छर भएकोले बिहान बेलुका त झन् स्याल गर्नुपर्छ होस्टेलमा मैले एउटा उर्दि नै जारी गरेको छु हाफ प्यान्ट लगाए कोही पनि बाहिर जान पाउँदैन भनेर म शिक्षा अध्यक्ष पनि हुँ तर सबैले त्यो होइन त्यही भएर यो कुरा सबै हामीले सबै व्यक्तिदेखि सरकारसम्म ख्याल गर्नुपर्छ भन्ने मलाई लाग्दछ र यहाँलाई डाक्टरमा एउटा वार्न पनि गर्न चाहन्छु फेरि फेरि डेङ्गु भयो भने योभन्दा बढी भयावह हुन्छ किन त भन्दा डेङ्गुका विभिन्न प्रकार हुन्छन् सेरोटाइप भन्छौँ त्यो भाइरसको विभिन्न टाइप हुन्छ यसपालि जुन सेरोटाइपले हामीलाई आक्रमण गर्यो त्यसको विरुद्धमा हाम्रो शरीरमा प्रतिरक्षा प्रणालीमा एन्टिबोडी भन्ने आर्मीको रूपले सोचौँ न हामीलाई भाइरसले शत्रुले आक्रमण गर्यो त्यसलाई मार्नलाई हाम्रो शरीरमा चाहिँ आर्मीहरू प्रड्युस भयो त्यसलाई हामी डाक्टर एन्टिबोडी भन्छौँ अब अर्को पालि अर्को सेरोटाइपले आक्रमण गर्यो भने यो आर्मी पहिलाको एउटा देशको थियो अब अर्को पालि अर्को देशको आर्मी आउँछ अनि त्यसो हुँदा ती दुईवटा देशकै आर्मी लड्न थाल्छन् अनि हामी चाहिँ मैदानी जाउँ हुन्छ हाम्रो शरीर अर्थात् फेरि फेरि डेङ्गु भयो अर्को सेरोटाइप भयो भने अनि चाहिँ झन् भयावह हुन्छ त्यही भएर यो डेङ्गुको खोज र नष्ट गर चाहिँ कहिले पनि रोकिनु हुँदैन र यो फेरि फेरि डेङ्गु रोकिन पनि किनभने 2019 खासै हामीले भर्ना गर्नु परेको थिएन धेरै बिरामीहरू बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले सेरोटाइप गर्दा कुन कुन प्रकारका हुन् भने त्यो यसपालि पनि भनेको छ एउटा प्रजाति फरक भएको छ त्यही भएर यसपालि अलिकति धेरै देखिन जाँदैछ सिरियस बिमारी मृत्युको सङ्ख्या पनि र विशेष गरेर दीर्घ रोगीहरूलाई यो लाग्यो भने झन् छिटो उहाँहरूलाई नोक्सान बढी गर्छ मृत्यु दर पनि बढी हुन्छ र मलाई लाग्छ सबैको आफ्नो आफ्नो रोल हुन्छ यहाँले अघि धेरैपल्ट जान पनि लिइसक्नुभयो बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र अर्को संस्था एउटा केएचडिसीको नाम लिनुभयो जुन चाहिँ सुरुवात मैले नै गरेका थिएँ करिब करिब 22 पहिला त्यतिखेर हामी दीर्घ रोगहरू खोज्दै हिँड्छौँ घर घर अहिले मेची र दमकमा छौँ हामीले जुन पनि जाँदैछौँ दसैँ पछाडि धरानमा पनि फेरि सुरु गर्छौँ र त्यो दीर्घ रोगको लागि थियो तर त्यही केएचडिसीले धरान नगरपालिकामा जुन ल्याब छ त्यो पनि त्यहाँको जनशक्तिले सञ्चालन गरिराखेको छ डाक्टर पनि हिजोजिल्ला मैले यहीँ भेट्दैछु डाक्टर पनि आउँदै हुनुहुन्छ होला अहिले यहाँ पनि त्यस्तै हाम्रो नर्सिङ स्टाफहरू डाक्टरहरू केएचडिसीले प्रोभाइड गरेको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद चाहन्छु आपद विपदको बेलामा झगडा गर्ने होइन भन्ने मेरो चाहिँ मान्यता हो
त्यतिखेर सहकार्य गर्ने हो, झगडा चाहिँ सबै कुरा निम्त्याइसकेपछि ल अब कुस्ती खेलौँ भन्ने पनि फरक पर्दैन। त्यही भएर कृपया हामी सबैले मिलेर, किनभने अगाडि पनि सकिएको छैन, अब विज्ञहरूले भनेअनुसार अझै दुई तिन महिना जान्छ भन्नुहुन्छ, पब्लिकहरूले एक्सपर्टहरूले भनेअनुसार, म एक्सपर्ट होइन, मैले सुनेर बोलेको। त्यही भएर यहाँहरू सबैलाई फेरि पनि एकपल्ट यतिको एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग सहकार्य केही गर्नु पऱ्यो भने हामी तयार छौँ, त्यहाँ हाम्रा विज्ञहरूलाई यहाँले युज गर्न सक्नुहुनेछ र सहकार्यको मूल्य एकजना हुनुपर्छ। दाइ म किसानको छोरो हो, त्यही भएर दाइ गर्दा पनि दाइको यो त लड हुनुपर्छ, अनि मात्रै छेउछाउका अलिकति उत्पट्याङ बरहरू पनि थुमेमा बस्छन्। त्यही भएर सहकार्य गरौँ। आखिर यो बेलामा हाम्रो जनतालाई, म पनि डाक्टर भएर जनताकै लागि हो, यहाँहरू पनि नेता भएर जनताकै लागि हो जस्तो लाग्छ। त्यही भएर सबै मिलेर यसलाई चाहिँ तुरुन्तै नै एउटा सहकार्यको भावनामा पुग्यौँ भने अनुरोधका साथ मेरो विचार चाहिँ